अलि फर्स्ट ग्रुप भएको थियो नि अहिले सेकेन्ड ग्रुप हो अब बसिनु केटाकेटीको अझै आउनु छ होला यो त जेनेरेसन जेनेरेसनको हुँदैछ आजको मदर्स डे चाहिँ यसरी नै मनाइँदैछ मदर्स डे पनि एडभान्स नै मनाएको छ अहिले चाहिँ लिना र जुन पनि आइपुग्यो बाबा आमा हुनुहुन्छ अनि हजुर
सेलिस्टिना त्यहाँ अगाडि नउठिन कि तल बस हो त्यो बस ल छोरीहरू सबै त्यहाँ जान्छ भेला भएछ लिनाले दिएको भर्खर खोज्दैछ किताब मम्मीले चाहिँ देखाउनु अनि के त्यो राम्रो
हो ब्रिजबेन बाट नीरुले पनि हेरिराको छ तिमी चाहिँ त्यहीँ त्यहीँ मोबाइल लडाए आकाशतिर फर्के ल आजको भिडियो चाहिँ मदर डे चाहिँ आज खानपिन अघि नै भइसकेको हो र अहिले चाहिँ आमाहरूलाई प्रेजेन्ट गरेर अनबक्सिङ पनि गरिसक्यो र आजको भिडियो यहीँ इन भएको घोषणा गर्दछौँ र साथीहरू कस्तो लाग्छ हेर्नु होला सक्यो गिफ्ट दिएर सक्यो लो हेप्पी मदर डे भन्नु त अब
Happy Mother Day! Happy Mother Day, happy Mother Day, unboxing, unboxing day. Happy Mother Day, give them. Hello, everyone. Happy Mother Day. Hip hip hip! Hip hip hip! Hip hip hip! Bye. Happy Mother Day. Lo, Niru pani khau aba. Cake khau. Cake, Niru. Sound ke ho? Sound chhain ta ni. Aaya aile. Lo. आप जान तीन बार कितना खाने लो तेरे को बाय बाय करा बनी रूप
Niru, bye bye, Gara. Bye bye, Gara. Nani, hey, Celestina, agadi ma. Costco bada aayo thyo bag. Costco bada. Thank you, Vishnu. Bada. Thank you, Vishnu. Aina. Help me. Help me. Thank you.